तिलोत्तमा एकमा रहेको साना किसान कृषि सहकारी संस्था लिमिटेडको 23औं साधारण सभा तथा 7औं अधिवेशनबाट लक्ष्मी पौडेल पन्थीको नेतृत्वमा आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन भएको छ। धनी कला पाण्डे उपाध्यक्ष र कोषाध्यक्ष कमला घिमिरेसँगै 9 सदस्यीय नयाँ नेतृत्व चयन भएको हो। त्यसै गरी शान्ता केसीको संयोजकत्वमा 3 सदस्यीय लेखा समिति समेत चयन भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि कृषि सहकारी संघ रूपन्देही अध्यक्ष टीका नेउपानेले सहकारी मार्फत आर्थिक क्रान्ति गर्दै देशलाई समृद्ध बनाउनु पर्ने बताउनु भएको छ। सहकारी विकास बोर्ड सञ्चालक प्रदेश सहकारी संघ सदस्य र जिल्ला सहकारी संघको सचिव समेत रहनुभएका उहाँले महिला सशक्तिकरणका कारण हरेक क्षेत्रमा महिलाले अवसर पाएको बताउँदै उहाँले महिलाले आफ्नो कर्तव्य भुल्न नहुने बताउनुभयो। कार्यक्रममा तिलोत्तमा नगरपालिका कृषि शाखा प्रमुख दोमलाल भूषाल, सहकारी शाखा प्रमुख कृष्ण प्रसाद पाण्डे, राष्ट्रिय सहकारी बैंक लिमिटेड शाखा प्रमुख यशोदा पौडेल, साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड बुटवलका इलाका प्रबन्धक गणेश प्रसाद भट्टराई, तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष परशुराम गिरी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। त्यसै गरी सेयर सदस्यको तर्फबाट धनीकला पाण्डे, साना किसान कृषि सहकारी संस्था लिमिटेडको तर्फबाट जोपा नेउपाने, महिला जनप्रतिनिधिको तर्फबाट वार्ड नम्बर 3 का सदस्य लक्ष्मी घिलेले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा संस्थाका अध्यक्ष मञ्जु थापाले अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। लेखा संयोजक ईश्वरा अर्यालले आन्तरिक लेखा परीक्षण प्रतिवेदन र संस्थाका मुख्य प्रबन्धक देवी गिरीले आर्थिक वर्ष 79-80 को अनुमानित बजेट प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा संस्थाका 19 जना ज्येष्ठ सदस्यलाई नगदसहित सम्मान गरिएको छ भने 2079 को कक्षा 12 को परीक्षामा सामुदायिक विद्यालयतर्फ 2 र संस्थागत विद्यालयतर्फ 2 गरी उत्कृष्ट अङ्क ल्याउने सेयर सदस्यका छोराछोरी मध्येबाट 4 जनालाई सम्मान गरिएको छ। त्यसै गरी धेरै कारोबारतर्फ 3 जना सेयर सदस्यलाई सम्मान गरिएको छ। त्यस्तै संस्थामा समूहमा धेरै बचत गर्ने 3 वटा समूहलाई पनि सम्मान गरिएको छ। संस्थाका अध्यक्ष मञ्जु थापाको अध्यक्षता रहेको कार्यक्रममा उपाध्यक्ष विष्णुदेवी अर्यालले स्वागत गर्नुभएको थियो।